हरिओम। 9 राष्ट्रीय योग दिवस को आज छैठौं दिन र आज समापन को दिन छ र हामी सबैजना योग प्रेमीहरु जो जो छुटेर बसिराख्नु भएको छ आज भेला हुन पाएका छौं। सबैजना एकै ठाउँमा योग साधना गर्न पाएका छौं। एकदमै हामी हर्षित छौं र हामी जीवन विज्ञान परिवार सबैजना छरेर बसेका आज एकै ठाउँमा बसेर हामीले साधना गर्न पायौँ, प्रभात फेरी गर्न पायौँ र जबसम्म हामीले योग गर्दैनौँ, योगासन गरिँदैनौँ, प्राणायाम गर्दैनौँ, ध्यान गर्दैनौँ, तबसम्म हामी स्वस्थ हुँदैनौँ र शरीर मात्र स्वस्थ भएर हुँदैन, शरीर सँगसँगै हामीले हाम्रो मन पनि स्वस्थ हुनुपर्छ। शरीर स्वस्थ हुनुपर्छ, मन स्वस्थ हुनुपर्छ र त्यसै गरी हाम्रो भावना स्वस्थ हुनुपर्छ, चेतना स्वस्थ हुनुपर्छ। नमस्कार, हरिओम। भक्तपुर जिल्ला एउटा यस्तो जिल्ला हो जुन जिल्ला चाहिँ राष्ट्रिय एउटा चाहिँ योग जिल्ला चाहिँ भक्तपुर र चाहिँ नेपालकै एउटा योग जिल्ला हो यो र साथसाथै संसारकै योग जिल्ला भनेर चाहिँ चिनिने पनि भक्तपुरै हो र भक्तहरूको चाहिँ एउटा सहर भक्तपुरमा भक्तहरूको बास बसेको छ र जहाँबाट योग जिल्लाको सुरुवात भएको छ र यही जिल्लाको अवधारणाबाट अब हाम्रो नेपाल अधिराज्यभर सबै ठाउँमा योगको चाहिँ जिल्लाको रूपमा चाहिँ नयाँ आयामहरू सुरुवात हुँदैछ र राष्ट्रिय सञ्जालहरू बन्दैछ योगका र यो सुरुवात चाहिँ भक्तपुरबाट भएको हो। त्यस कारणले गर्दा यहाँकै जनजनमा चाहिँ सबै व्यक्तिहरू चाहिँ योग गरिरहेका छौँ तर हामी यो जिल्ला योग समन्वय समितिमा 11-12 चाहिँ विभिन्न अध्यात्ममा प्रवेश गरेका साथीहरू चाहिँ मिलेर एउटा चाहिँ सञ्जाल बनेको छ योग जिल्ला समन्वय समिति र यसमा धेरै सबै साथीहरू चाहिँ आफ्नो आफ्नो तरिकाले सेवाभावबाट लाग्नुभएको छ। अनि नै यो योगमय बनोस् भन्ने हाम्रो चाहिँ भक्तपुर जिल्लाको आश छ र म भक्तपुर जिल्ला समन्वय समितिको कोषाध्यक्ष पनि हुँ। त्यस कारणले गर्दाखेरि हाम्रो टिम एउटा चाहिँ बनेको छ यो योग जिल्ला समन्वय समिति विजेन्द्र धोजुको, यसमा पातञ्जल, पतञ्जलि, त्यसपछि जीवन विज्ञान, ओसो, त्यसपछि चरित्र निर्माण, त्यसपछि आएर मनोक्रान्ति, ह्याप्पी ग्रुपहरू, यी सबैहरू धेरै 11-12 संस्थाहरू मिलेर बनेका छौँ। यति नै कुरा राखेँ र हामी चाहिँ साह्रै खुसी छौँ। आजको दिन एकदमै खुसीको क्षण छ, एकदमै आनन्दको क्षण छ र यहाँलाई म अझै एउटा खुसीको खबर यहाँलाई मैले दिन चाहेँ। हाम्रो जीवन विज्ञानबाट चैत्र 3-9 गतेसम्म कुण्डलिनी ऊर्जा र चक्र विज्ञान हुँदैछ। 5001 जनाको मासमा त्यो मासमा यहाँहरू पनि हुनसक्छ, जुन चाहिँ भव्य कार्यक्रम हुँदैछ लुम्बिनीमा र हाम्रो अभियानी छ चैत्र 3-9 गतेसम्म लुम्बिनी जाउँ र चक्र विज्ञान जाउँ, चक्र विज्ञान गरौँ, जुन म भित्रको कुण्डलिनी ऊर्जा जाग्छ, जसले गर्दाखेरि म भित्रको 7 कुण्डलिनी ऊर्जा जागिसकेपछि हाम्रो जीवन यति आनन्ददायक हुन्छ, यति मस्त हुन्छ। यस कारणले गर्दाखेरि सबै महानुभावलाई मेरो हृदयदेखि र हाम्रो जीवन विज्ञान परिवारको तर्फबाट यहाँहरू पनि जो जो जान चाहनुहुन्छ भने जीवन विज्ञानमा सम्पर्क गर्नुहोला र आफ्नो चक्रलाई जगाएर जीवनलाई आनन्दमय बनाऊ र सबैको घर घरमा खुसी बनाऊ भन्दै भन्दै सबैजनालाई लुम्बिनी जाउँ र चक्र जागरण गरौँ भन्ने यहाँलाई भन्दै भन्दै यहाँबाट ओझेल हुन चाहन्छु। सम्पूर्णमा हरियो।